शिरमा ताज जस्तै लहरै अग्ला पहाडको श्रृङ्खला महाभारत टेलिलेख। त्यही माथि ताजलाई शोभा दिने घनघोर जङ्गल, थुम्का थुम्कामा कुदिएको चित्र जस्ता सुरम्य फाँटहरू, ताल तलैयाहरू, त्यसमा अनेकौं दुर्लभ जीवहरूको आवाज, पैतलामा असरल्ल बगिरहने सेती, तीरमा मोती फलाउने खेतीयोग्य जमिन, शिरदेखि पैतलासम्म असीम श्रद्धाका नक्षत्र, धार्मिक पर्यटकीय महत्त्वका क्षेत्रहरू, यही विशेषताले शिखर नगरपालिकालाई विशिष्ट बनाउँछ, विशिष्ट पहिचान दिन्छ, विशिष्ट सम्भावना झल्काउँछ र विशिष्ट सपनाहरू देख्न उत्प्रेरित गर्दछ। प्राकृतिक सम्पदाको अथाह भण्डार रहेको शिखर नगरपालिका नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गतको डोटी जिल्लामा पर्दछ। यो नगरपालिका 2073 सालमा स्थापना भएको हो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा 744 वटा स्थानीय तह लागू गरेपछि डोटी जिल्लामा पर्ने साबिकका कपल्यकी, मुडेगाउँ, मुडुभरा, तिजाली, पचनाली, लाटामाण्डौँ, जिजरामाण्डौँ, बन्लेक र बारबाटा गाउँ विकास समितिलाई जोडेर शिखर नगरपालिका बनाइएको हो। राज्यको पुनर्संरचना भएसँगै डोटी जिल्लाको मध्यभागमा पर्ने समूहगाडदेखि डडेलधुरा जिल्लाको सिमाना कोराल खोलासम्मको क्षेत्रका 7 र सेती नदी पारीको 1 वटा गाविसहरू समावेश गरेर शिखर नगरपालिका बनेको हो। 11 वटा वडामा विभाजन गरिएको यस नगरपालिकाको कुल जनसङ्ख्या 30,294 रहेको छ। यो नगरपालिका 258.37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको सिमाना पूर्वमा दिपायल सिलगढी नगरपालिका र क्यासिंह गाउँपालिका, पश्चिममा डडेलधुरा जिल्ला, उत्तरमा दिपायल सिलगढी नगरपालिका र आदर्श गाउँपालिका तथा दक्षिणमा जुराइल गाउँपालिकासँग जोडिएको छ। ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं सांस्कृतिक हिसाबले यो फरक पहिचान बोकेको नगरपालिका हो। चुर र नीरको कथा बोकेको यो नगरपालिका आध्यात्मिक भूमि हो। यस क्षेत्रमा धार्मिक आस्थाका केन्द्रबिन्दु मानिने चुरका अधिपति काफली शिखर देवता र नीरका अधिपति भागेश्वर सालमुनि ठूला शक्तिपीठ हुन्। चुर भन्नाले शिखर अर्थात् लेक, नीर भन्नाले पानी अर्थात् सेती नदीलाई बुझाउँछ। शिखरको लेकमा लाडाकापले शिखर र सेती नदीको किनारमा भागेश्वर, सालमुनि लगायतका देवी देवताहरूको बास छ। परम्परादेखि समाजमा चल्दै आएका संस्कृति र संस्कारलाई आत्मसात गर्दै यहाँका जनता सामान्य जीवनयापन गर्दै आएका छन्। यस नगरपालिकामा क्षेत्री, बाहुन, ठकुरी, सन्यासी, जनजाति र दलित समुदायको बसोबास रहेको छ। नगरपालिका क्षेत्रभित्र स्थानीय स्तरमा पाइने ढुङ्गा, सिलेट र काठले परम्परागत रूपमा बनेका घरहरू छन्। सिमेन्ट र कङ्क्रिटले बनेका घरहरू केही मात्रामा अपवादका रूपमा मात्रै भेट्न सकिन्छ। यहाँ खेतबारी, मानिस बस्ने बस्ती र गाईगोरु बस्ने गोठहरू छुट्टा छुट्टै स्थानमा हुन्छन्। एउटा बस्ती गाउँ 50 देखि 200 घरहरू मिलेर बनेको हुन्छ। गाउँलेहरूमा आपसी सद्भाव, सत्कार, संस्कृति र सहयोगी भावना कायम छ। एकले अर्कोलाई मर्दा पर्दा सहयोग गर्ने, कृषि कर्ममा एकमुष्ट आलो पालो सहभागी हुने र कसैको घरमा खाद्यान्न तथा पैसाको अभाव परे ऐचो पैचो गर्ने सहयोगी आत्मीय प्रचलन अहिलेसम्म कायम छ। थुप्रै चुनौतीहरूका बीच शिखर नगरपालिकासँग प्रचुर अथाह सम्भावनाहरू पनि रहेका छन्। शिखर, तेलेलेक, सेती नदी, धार्मिक तथा पर्यटकीय स्थलहरू र आसपासको उब्जाउ भूमि यस नगरपालिकाका महत्त्वपूर्ण सम्पत्ति हुन्। शिखर तेले क्षेत्र पर्यटन सम्भावनाको केन्द्र बन्न सक्छ। सेती नदी आफैमा पर्यटन र खनिजको धनी हो। सेती तटीय क्षेत्रमा मनग्गे उत्पादन हुन्छ। यिनै प्राकृतिक सम्पदाहरूको प्रयोग गर्ने अभियानमा शिखर नगरपालिका जुटेको छ। यिनको प्रयोगबाट नगर र नगरवासीको आमदानी बढ्नेछ। त्यसैले यिनै सम्पदा र भूमिको प्रवर्धन गर्ने योजना बोकेर नगरपालिका अघि बढेको हो। उसो त शिखर नगरपालिका डोटेली लोककलाको भण्डार पनि हो। शिखर क्षेत्रले डोटेली संस्कृतिका सबै बिम्बहरूलाई एकीकृत गरेर राखेको छ, जसको जगेर्ना गर्न सके पनि सांस्कृतिक पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। शिखर डोटेली संस्कृतिको खुला संग्रहालय नै हो भन्दा फरक पर्दैन। डोटेली संस्कृतिका सबै आयामहरू यहाँ भेटिन्छन्। यहाँ हुने डोटेली बाजा, संस्कृति, जात्रा, पर्व, देउडा, चौलो नाचको आफ्नै विशेषता रहेको छ।
शिखरको शिरदेखि पैतलासम्म पर्यटन सम्भावनाका खानीहरू असराल्ल फिजिएका छन्। शिखरमा धार्मिक पर्यटन, पर्यापर्यटन, जैविक पर्यटन, जल पर्यटनको उत्कृष्ट सम्भावना छ। शिखर नगरपालिकाको शिरमा रहेको शिखर तेलेलेक क्षेत्र धार्मिक, जैविक र पर्यापर्यटनका दृष्टिकोणबाट निकै सम्भावना बोकेको छ, जसलाई अर्को खप्तडको रूपमा पनि बुझ्न सकिन्छ। यो मध्य पहाडको उच्च लेकाली क्षेत्र हो। यहाँ बाग्लो र घना जंगल छ। दुर्लभ जीवहरूको वासस्थान रहेको यस क्षेत्रमा जरायो, थार, ब्वाँसो, चितुवा, कस्तुरी लगायतका दुर्लभ स्तनधारी जनावरहरू पाइन्छन्। यस क्षेत्रमा बहुमूल्य जडीबुटीहरू समेत पाइन्छन्। शिखर नगरपालिका प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण क्षेत्र हो। विशेष गरी मध्य पहाडी लेकाली वनस्पतिहरूको प्रचुरता यहाँ छ। ठूला ठूला मनोरम घाँसे फाँटहरू, थुप्रै ताल तलैया, अनौठो भू बनावट र ढुङ्गाहरू यहाँ पाइन्छन्। धार्मिक दृष्टिकोणबाट पनि यो क्षेत्र महत्त्वपूर्ण छ। प्रसिद्ध धार्मिक स्थल लाटाकाफली, पशुपति मन्दिर, शिखर, कफल्लेकी केदारको शिर, मुडभरा, पशुपति मन्दिर, सालमुनि शक्तिपीठ, बागेश्वर, लाटाबन्धटी, पवित्र स्नान स्थल गहनान पनि यसै क्षेत्रमा छन्। त्यसबाहेक पनि थुप्रै स्थानीय धार्मिक आस्थाका केन्द्रहरू यस क्षेत्रमा छन्। सेती नदी शिखर नगरपालिकाको बीचै बीच बगेको छ, जसको आसपासमा अनेकौं आस्थाका धरोहर छन्। पवित्र गहनान, गंगा स्नान, शक्तिशाली सालमुनि र भागेश्वर देवताका मन्दिरहरू सेती नदीकै तटमा अवस्थित छन्। अर्को विशेष महत्त्वको तथ्य सेतीको उत्तरावाहिनी रूट शिखर नगरपालिकाबाट सुरु हुन्छ। संसारभरका हिन्दूहरूले उत्तरवाहिनी नदीलाई धेरै ठूलो तीर्थ मान्दछन्। यसबाहेक सेती नदीमा जल पर्यटनको सम्भावना उच्च छ। लमतन्न फैलिएको नदीमा र्याफ्टिङ, बोटिङ, मोटर बोटिङ लगायतका सामग्री सहितको सेवा सुरु गर्न सके पर्यटकलाई रमाउने ठाउँ बन्ने सम्भावना प्रबल छ। हामी निर्वाचित भइसकेपछि खास गरेर शिक्षा, स्वास्थ्य, कृषि र अन्य रोजगारीका कुराहरू टार्गेट चाहिने गरेर अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो त्यस बेलाको परिस्थिति साह्रै शैक्षिक स्तर पनि नाजुक अवस्थामा थियो। विकासको चाहिने अवस्था पनि साह्रै चाहिँ नाजुक थियो। बाटाघाटाको पनि त्यस्तै थियो। यसकारणले हामीले सबै कुराहरू सँगै सुरु गर्दा हाम्रो आफ्नो लक्ष्यअनुसार, आफ्नो घोषणापत्र अनुसार हामी डे टु डे अगाडि बढ्यौँ र त्यो विद्यालयलाई अगाडि बढाउने, त्यहाँ जनशक्तिको व्यवस्था चाहिने गर्ने र पूर्वाधारहरूको तयारी गर्नेतिर हामी लागेका छौँ र त्यो बाटोलाई हामी व्यवस्थित चाहिने गर्न अगाडि बढेका छौँ। स्वास्थ्यको भवन चाहिने बनिसकेको अवस्था छ। त्यहाँ पर्यटकको रूपमा अगाडि चाहिने बढाउन विभिन्न प्रयासहरू हामीले गरेका छौँ। जो नगर अस्पतालको कुरा थियो, नगर अस्पताललाई चाहिँ हामीले टेन्डर अगाडि बढाएर भवन निर्माणको चाहिने कुरामा अगाडि बढिसकेको अवस्था छ र यसलाई चाहिँ एउटा नमुनाको अस्पताल, विशेषज्ञ डाक्टरहरू यहाँ बच्चा सम्बन्धी, महिलाको चाहिने सम्बन्धी र चाहिने तपाईँको हड्डी र चाहिने मुटु सम्बन्धीका विशेषज्ञ डाक्टरहरूलाई चाहिने राखेर यस बेल्टकै छिमेकी जिल्लाका डाक्टर के अरे हाम्रा दाजुभाइ दिदीहरूलाई समेत सेवा दिने एउटा बृहत उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र यसै गरेर तलकोट, धुरकोट चाहिने माथि शिखर, हाम्रो पर्यटकीय स्थल शिखरलाई जोड्ने सडकहरू हाम्रो शिखरभन्दा माथि चाहिने क्रस गरिसकेका छ। जुन सडकले हाम्रो जोराइल जोड्दै कैलालीमा एकदम छोटो बाटो सहजपुर चाहिने जोड्दैछ भने उतातिर गडसेरा हुँदै तपाईँको फास्ट ट्र्याकलाई चाहिने जोड्दैछ र त्यही सडक हाम्रो रिङ रोडको चाहिने रूपमा हाम्रो फास्ट ट्र्याकसँग नापानीलाई जोडेर 1-2 नम्बर वडालाई चाहिने जोडेर फेरि दिपाइल चाहिने झर्दैछ। यस्तो चाहिने बहुमहत्त्वको चाहिने सडक छ र यस्तो बहुमहत्त्वका चाहिने हामीसँग स्थानहरू छन्। कफल्ले केदारको मन्दिर अब हेर्न जुनसुकै चाहिने मान्छे डोटीमा आउने हाम्रो पर्यटकहरू, धार्मिक पर्यटकहरू कफल्ले केदारको दर्शन गर्न जानेछन्। त्यो शैली, त्यो अभूतपूर्व चाहिने कलाले निर्माण भएको मन्दिर यस क्षेत्रमै चाहिने छैन। अति आधुनिक चाहिने कलाबाट निर्माण भएको छ र प्राचीन कलाका चाहिने चिजहरू हेर्न पनि तपाईँको हाम्रो देवलदेखि लिएर यतातिर चाहिने श्री काफलीको शिखरको बिणी हेर्नका निमित्त असाध्य त्यो पौराणिक कालमा चाहिने बनेको चिज छ। पाण्डवकालीन चाहिने त्यो लिपिमा चाहिने बनेको कुरा छ। त्यसै गरेर शिखर श्री लाडा काफली, कमलदेव र चाहिने माडीगाडको दृश्य, तालगडाको दृश्य, अनि तल लामिताल, देवताल को दृश्यहरू त्यो अति चाहिने मनोमुग्ध चाहिने पार्ने हाम्रा चाहिने लेकका चाहिने प्राकृतिक दृश्यहरू हेर्न अति पर्यटनहरू हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू चाहिने आउने छन्। त्यतिर
तपाईँको मलसिमी चाहिँ नि देवता छन् जो 9 नम्बरमा रहेका छन्। मौलसिमीको चाहिँ नि एरिया असाध्य चाहिँ नि पर्यटकीय स्थल छ। असाध्य चाहिँ नि सुन्दर जङ्गलको बिचमा रहेको मलसिमी महादेवको चाहिँ नि मन्दिर छ। शिखर र डडेलधुराको बिचमा पर्ने गन्याप शिखर चाहिँ नि छ। असाध्य गन्याप शिखर र हाम्रो चाहिँ नि काफली शिखर एकदम उस्तै चाहिँ नि नजिकै दुईटा डाँडामा चाहिँ नि रहेको छ। त्यहाँदेखि त्यहाँसम्मको चाहिँ नि हामीले बाटो चाहिँ निर्माण गरेर आन्तरिक चाहिँ नि पर्यटकहरूलाई मात्रै भित्र्याउने हो भने धार्मिक पर्यटकहरूलाई पनि धेरै ठुलो चाहिँ रोजगारीहरू यहाँ सिर्जना हुने गर्छ निश्चित छ। शिखर तेलेलेक क्षेत्र जडीबुटी तथा अन्य वनपैदावारले निकै धनी छ, जहाँ अनेकौं जडीबुटीको भण्डार छ। अहिले पनि सो क्षेत्रबाट ठूलो मात्रामा जडीबुटी चोरी निकासी भइरहेको छ। यहाँको जडीबुटीलाई योजनाबद्ध रूपमा प्रशोधन तथा निकासी गर्ने हो भने मात्रै पनि यहाँको कायापलट गर्न सकिन्छ। यसमा योजनाबद्ध रूपमा काम गरेर त्यसलाई व्यावसायिकता प्रदान गर्ने र आन्तरिक आयको स्रोतको रूपमा प्रबन्धन गर्ने नगरपालिकाको योजना छ। सेती नदी खनिजजन्य चीज वस्तुको भण्डार छ। करिब 40 किलोमिटर क्षेत्रमा फैलिने यस नदीबाट योजनाबद्ध रूपमा ढुङ्गा, बालुवा र गिट्टी उत्खनन गरे वार्षिक करोडौं रकम उठ्न सक्छ। नगर क्षेत्रमा पर्यटन प्रवर्धन गर्दै त्यसको गतिविधि बढाउन योजनाबद्ध रूपमा अघि बढ्ने नीति तथा कार्यक्रमहरू बनाइएको छ। पर्यटन गन्तव्य पहिचान तथा प्रवर्धन गर्दै गुरु योजना बनाएर अघि बढ्ने स्थानीय सरकारको योजना छ। कृषिमा एक गाउँ एक उत्पादनको अवधारणा सहित कार्यक्रमहरू सञ्चालित हुने नगरपालिकाले जनाएको छ। आन्तरिक आय बढाउने गरी सेती नदीमा ढुङ्गा, बालुवा, गिट्टीको उत्खनन तथा शिखर क्षेत्रको जडीबुटी पहिचानका कार्यक्रम अघि बढाइएका छन्। प्रारम्भिक चरणमा बनेका योजना, अधुरा रहेका योजना र नगरवासीको चाहना र सपना अनुरूपका कामहरू गर्न र समृद्ध नगर बनाउन नगर सरकार प्रतिबद्ध देखिन्छ। शिखर नगरपालिका धार्मिक, पर्यटकीय, कृषि र मौलिक संस्कृतिले मात्रै परिचित छैन। यस नगरपालिकालाई शिक्षा र राजनीतिको उर्वर भूमिका रूपमा पनि चिनिन्छ। सुदूरपश्चिमको पुरानो मध्यको एक विद्यालय सीताराम मावि पनि यही नगरभित्र पर्दछ। प्रधानमन्त्री शेरबहादुर देउबा, नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी, पूर्व मन्त्री सिद्धराज ओझा, पूर्व मन्त्री भक्तबहादुर बलायत, पूर्व एमपी नवराज जोशी, पूर्व मन्त्री वीरबहादुर बलायत, पूर्व मन्त्री लेखराज भट्ट लगायत नेपाल सरकारको उच्च ओहदामा पुग्न सफल व्यक्तिहरूको शैक्षिक गोरेटो हो यो विद्यालय। शिखर नगरपालिका स्थापना गर्दै गर्दा पूर्वाधार विहीन नगरपालिका भनेर धेरैले टीका टिप्पणी गरेका थिए। हुन पनि नगरपालिका तोकिँदा नगर क्षेत्रका सबै गाउँ टोलमा मोटर बाटो थिएन, विद्युत थिएन, न सुविधा सम्पन्न सहरी क्षेत्र थियो। यस्तो चुनौतीलाई सामना गर्दै देखेको सपना योजनाबद्ध रूपमा साकार पार्न जुटेको नगरपालिकाको दाबी छ। अहिले नगरपालिकाले जमिन अधिग्रहण गरेर अफिसियल पूर्वाधारहरू खडा गरेको छ। सबै ठाउँमा सडकको पहुँच पुर्याउँदै स्तरोन्नतिको गति अघि बढेको छ। संहितापछि नयाँ स्वरूपमा विकास गरिएको शिखर नगरपालिकाले स्थापना कालको केही समय नगरका आफ्ना भौतिक संरचनाहरू निर्माण, कार्यालय र कर्मचारी व्यवस्थापनमा बिताउनु पर्यो। शून्यबाट आफ्नो कामको थालनी गरेको नगरपालिकासँग अहिले सुविधा सम्पन्न कार्यालय भवन छन्। नगर प्रमुख सीताराम जोशी र उपप्रमुख दौलीदेवी राउल नेतृत्वको शिखर सरकारले 5 वर्षको जिम्मेवारी पूरा गर्नु भएको छ। यस अवधिमा उहाँहरूले चुनावी घोषणा पत्रमा उल्लेखित बाचाहरू पूरा गर्नुका साथै केही दीर्घकालीन योजनाहरू अगाडि सार्नु भएको छ। यस अवधिमा नगरका स्वास्थ्य चौकी, विद्यालय, वडा कार्यालयहरूको स्तरोन्नति गरिएको छ। धार्मिक तथा पर्यटकीय स्थलहरू व्यवस्थित गर्दै पर्यटन प्रवर्धनका लागि योजना अघि सारिएको छ। यसै गरेर सेती नदीको हामीले जलयात्राको चाहिँ विषयमा ठुलो चाहिँ प्लान बनाएका छौँ। गहनानदेखि लिएर गोपघाट, तलकोट हुँदै सेतीको चाहिँ एरिया अणेउल हुँदै त्यहाँदेखि चाहिँ कालागाड र समूहगाडमा चाहिँ नि हामी स्टेसनहरू चाहिँ बनाएर यहाँदेखि दिपाइलसम्मको यात्रा चाहिँ जलयात्रा चाहिँ तय गर्ने एउटा सिस्टम त्यो चाहिँ नि डेभलप हामी चाहिँ नि गर्दैछौँ। यो सहर यो चाहिँ नि नगरपालिकालाई यहाँका चाहिँ नि यो असाध्य मनोरम चाहिँ नि हाम्रा जुन फाँटहरू छन् र त्यस्तै बीचको बस्ती छ अनि लेकाली बस्ती छ, यी सबै बस्तीलाई त्यस अनुसारको तल तरकारी अनाजहरू चाहिँ फल्छ भने मल्लो फिल्डमा फलफुलहरू फल्छ। त्योभन्दा माथि लेकाली बेल्टमा जडीबुटीहरू चाहिँ असाध्य राम्रो चाहिँ हुन्छ। यो क्षेत्रको विकास चाहिँ नि गर्नमा हामी लागेका छौँ र हामीसँग शिखर चाहिने फाँटहरू छन्। हामीसँग चाहिँ नि सेती नदीको तटीय एरिया मनोरम चाहिँ नि एरिया छ। हामीसँग बन्डोरी सैन, गोपघाट, के भने तलकोट, यस्तै गरेर यो पाटीसेरा, कालागाड, समूहगाड लगायतका महत्त्वपूर्ण चाहिने फाँटहरू छन् भने माथि ऐतिहासिक चाहिने स्थलहरू मुडभरा
कफललेखी मुडेगाउँ र के भन्दाखेरि उच्चाकोट लाटामाण्डौ र चाहिँ तपाईँको माथि बनलेक यहाँको मान्छेले बाहिर जाने होइन, बाहिरको मान्छेले यहाँ आएर रोजगार चाहिँ नि पाउने। लेकको जोडीबुडीहरूलाई मात्रै हामीले प्रशोधन गरिदिएर तलको सेतीको जलयात्रालाई मात्रै चाहिँ नि हामीले बनाइदियौँ र लेक र चाहिँ नि हाइवेदेखि लेकसम्म जाने बाटाहरूलाई व्यवस्थित चाहिँ नि गऱ्यौँ भने हाम्रा चाहिँ दाजुभाइहरूले त्यहाँको जडीबुडी प्रशोधन गर्ने, त्यहाँ गाई भैँसी चाहिँ नि पाल्ने स्टेहरू चाहिँ नि बनाएर चाहिँ नि पाहुनाहरूलाई मात्रै चाहिँ नि खाना खुवाएर उनीहरूको सत्कार गरेर मात्रै आफ्नो रोजगार चाहिँ नि चल्ने धेरै ठुलो सम्भावना मैले देखेका छु। आगामी दिनमा हामी त्यस अनुसार अगाडि बढ्नेछौँ। हामी शिखर नगरपालिकालाई समृद्ध शिखरको रूपमा अगाडि चाहिँ नि बढाउनेछौँ र यो हाम्रो कल्पना, हाम्रो चाहिँ नि मतलब उद्देश्य, हाम्रो लक्ष्य हामी एक दिन चाहिँ नि पुग्नेछौँ। म त्यसलाई धेरै टाढा मैले देखेको छैन। यस क्षेत्रका जनताहरूको मुख्य पेसा भनेको कृषि हो। यस क्षेत्रका 95% जनता कृषिमा आत्मनिर्भर छन्। शिखरमा रहेको तेलेलेक र पहाडबाट बग्दै सेतीमा मिसिएका खोला किनार र सेतीको किनार बेसीमा रहेका ठुल्ठुला फाँटहरूमा कृषि योग्य जमिनहरू छन्। शिखर नगरपालिका क्षेत्रमा धान, गहुँ, कोदो, दलहन, तोरी, तिल र सबै किसिमका तरकारी फलफुलहरू उत्पादन हुने गर्दछन्। नगरपालिकाले कृषिलाई विशेष प्राथमिकता दिएर काम गर्दै आएको छ। शिखर नगरपालिका क्षेत्रमा प्रवेश गर्दा जो कोहीले अनुमान लगाउन सक्छ यहाँको जमिनको उर्वरता बारे। शिखर नगरपालिकाको करिब 40 किलोमिटर क्षेत्रमा सेती फैलिएको छ, जसको आसपासमा हजारौं रोपनी जमिन पनि फैलन्छ। बान्डोग्री सैन, तलकोट, तिलताली क्षेत्रमा त फ्राकिला फाँटहरूले मन गजबले लोभ्याउँछन्। यस क्षेत्रमा कृषिलाई मात्रै व्यवसायीकरण गर्ने हो भने यहाँको गरिबी घट्नेछ। यसमा नगरपालिकाले विशेष योजनाहरू बनाएर कार्यान्वयन गरिरहेको छ। अन्य आय स्रोत र रोजगारीका लागि यहाँका जनता बढी जसो छिमेकी मुलुक भारत जाने गर्दछन्। केही व्यक्तिहरू नेपालमै रोजगारीमा छन् भने केही मात्रामा रोजगारीका लागि अन्य मुलुक जाने गरेका छन्। वैदेशिक रोजगारीमा जानेको संख्या घटाउँदै स्थानीय स्तरमा उत्पादनमूलक र स्वरोजगार हुने खालका योजनाहरू स्थानीय सरकारले अघि सारेको छ। नगरका सबै वडा कार्यालयहरू र गाउँहरूमा सडक पुगेको छ। वडा नम्बर 11लाई सडकसँग जोड्न सेती नदीमा पुलको निर्माण कार्य हुँदैछ। एक वडाको केन्द्रबाट अर्को वडाको केन्द्रलाई जोड्ने सडकहरू निर्माण भएका छन्। सबै वडा र बस्तीहरूमा विद्युत, खानेपानी, सिँचाइको व्यवस्था गर्नुका साथै स्वास्थ्य उपचारमा जनताको सहज पहुँच पुगेको छ। स्थानीय सरकार स्थापना भएपछि धार्मिक र पर्यटकीय स्थलहरूमा सडक तथा पैदल मार्ग, किसानका लागि कृषि प्राविधिकको व्यवस्था गरिनुका साथै न्यायिक समितिद्वारा न्यायमा सर्वसाधारणको पहुँच पुगेको छ। जनप्रतिनिधि भइसकेपछि म उपमेयर भए, न्यायिक समितिको समिति भए। मैले धेरै काम गरेको छु, ठुलो काम गरेको छु म भन्न सक्दैन। जसो कि म एउटा चुल्हा चौकामा सीमित भएको महिला र आफूले दुःख भोगेको हुनाले जुन एकदमै विभिन्न असहाय, गरिब, अपाङ्ग, एकल, एचआई पीडित, धेरैभन्दा धेरै कमजोरी भएका अवस्थाका दिदीबहिनीलाई उनीहरूको सुझाव सल्लाह लिएर सेवा गर्न पाएँ, सेवा गरेको छु। र उहाँको सुझाव सल्लाहलाई नै कहिल्यै भने होइन, मैले सक्दो प्रयास उहाँलाई हाँसी खुसी बनाएर घर पठाएँ। र थुप्रै कुरा न्यायिक समितिमा पनि जुन म कहाँमा मुद्दा दर्ता गरेको छ, उहाँको दुईटै पक्षलाई, पीडित दिदीबहिनीलाई न्यायिक समितिमा त खर्च पनि बचत, समय पनि बचत र जानलाई पनि नजिकै यातायात, जिल्ला जानु त सिलगढी जानु, प्रहरी चौकी जानु त अप्ठ्यारो रहेछ। हामीले भोट दिया त राम्रै रहेछ, नजिकै सेवा दिएको छ। आनन्दका साथ गोपनीयता पनि, खुसी पनि मेलमिलापका साथले पठाइदिएको छ उपमेयर साहबले। हामीले ठिक गरेका रहेछौँ भन्ने उहाँले महसुस पनि गरेका छ। 5 वर्षको अवधिमा कोरोना महामारी र बाढी पहिरोका कारण सरकारलाई काममा बाधा पुग्नुका साथै महामारी नियन्त्रणमा निकै चुनौती देखिएको थियो। कोरोना महामारीमा नगरपालिकाले भारत तथा अन्य मुलुकबाट आउने नागरिकलाई सिमानाबाट उद्धार गरेर क्वारेन्टाइनमा राखेर उपचार तथा खानावासको व्यवस्था गरेको थियो। महामारीका बीच नगर सरकार, कर्मचारी, स्वास्थ्यकर्मी जोखिम मोलेर महामारी नियन्त्रण गर्न र स्वास्थ्य उपचार गर्न खटिएका थिए। बाढी पहिरोमा घरबास गुमाएका जनताहरूका लागि राहतको व्यवस्था गर्नुका साथै अवरुद्ध सडक र बाटाघाटाहरू तत्काल सुचारू गरिएको थियो।
सामान्य स्वास्थ्य उपचारको व्यवस्था भएका स्वास्थ्य चौकीहरूमा दक्ष जनशक्ति, आवश्यक थप औषधि, बर्थिङ सेन्टर, ल्याब, भिडियो एक्सरे लगायतको व्यवस्थापन नगरपालिकाले गरेको पाइन्छ। नगरपालिकाभित्रै विशेषज्ञ चिकित्सक सेवा प्रदान गर्ने उद्देश्यले 2500 को नगर अस्पताल निर्माणको काम अन्तिम चरणमा रहेको छ। पाठेघरको समस्या भएका, क्यान्सर भएका नगरपालिकाका महिलाहरूको अपरेसन उपचार नगरपालिकाले गरिदिएको छ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न समयमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन हुँदै आएका छन्। खानेपानीको मुहान भएका ठाउँमा सेतीबाट लिफ्टिङ सिस्टमबाट पानी तानेर खानेपानी तथा सिँचाइको व्यवस्था गरिएको छ। नगरपालिकाले हरेक आर्थिक वर्षमा कृषि पशुपालन गर्ने कृषकहरूलाई अनुदान तथा तालिमको व्यवस्था गर्दै आएको छ। लक्षित वर्ग समुदाय र युवाहरूका लागि सिपमूलक तालिमको व्यवस्था गरिँदै आएको छ। जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकाल समापन भएसँगै 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट शिखर नगरपालिकाले नयाँ नेतृत्व पाएको छ। निर्वाचनबाट नगर प्रमुखमा दीर्घ बलाइर र उपप्रमुखमा सुनिता राउल विजयी भएपछि नगरपालिकाको नेतृत्व सम्हाल्नु भएको छ।